विभिन्न जात जाति भाषाभाषी धर्मावलम्बी तथा सांस्कृतिक समुदायको साझा फुलबारी हो। नेपालको सबै आन्दोलन सङ्घर्ष र क्रान्तिमा सबै जाति समुदायको बहुत ठुलो योगदान रहेको छ। अझ नेपाली काङ्ग्रेसको आह्वानमा सात सालको क्रान्तिमा आदिवासी जनजाति समुदायका नेताहरूको ऐतिहासिक भूमिका रहेको पनि स्पष्ट छ। न्याय स्वतन्त्रता समानताका लागि नेपालमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको कुरा आत्मसात गरेर नै नेपाली काङ्ग्रेस पार्टीले समय समयमा समावेशी मुद्दामा जोडेर समावेशी मुद्दा जोरदार रूपमा उठाउँदै कहिले विधानमा त कहिले संविधानमा दलित महिला आदिवासी जनजाति थारू मुस्लिम मधेसी समुदायको हक अधिकारको लेख पहल गरेको छ। हाम्रो पार्टीले समावेशिताको विषय उठान गरेको हो। यो आजभन्दा 20 वर्ष अगाडि कदमजमको नीति र पार्टी सरकारमा रहँदा मैले नि लागू गरेको हुँ। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने हो। पर्यटनको मुख्य आधार पनि यही बन्न सक्दछ। हामीले चाहेर पनि विभिन्न कारणले आदिवासी जनजातिको सहभागिता विभिन्न क्षेत्रमा आफै अझै सन्तोषजनक हुन सकेको छैन। यसका लागि हामी सबैले लाग्नुपर्दछ। हाम्रो पार्टी लाग्छ, म पनि लाग्ने छु। यो महासङ्घले यस्तै सवालहरूमा काम गरेर धेरै मानिसहरूमा पार्टीको आकर्षण बढाउनेछ भन्ने विश्वास लिएको छु।